दर्शकहरू नमस्कार। यति बेला हामी काठमाडौँको यो पशुपति आर्य घाटबाट तपाईहरु समक्ष यी हृदय विदारक दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। यहाँहरूले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ यो एउटा असामान्य मृत्यु भएका कारणले पनि सेनाका केही जवानहरू त्यसैगरी सब व्यवस्थापनका लागि खटिनु भएका केही जवानहरूको सहयोगमा यसरी पहिलो पटक यस अघिसम्म विद्युतीय शवदाह गिरहमा जुन अन्त्येष्टि गर्दै आइएको थियो, विद्युतीय शवदाह गिरहले धान्न नसक्ने अवस्था आएपछि अर्थात् पशुपति क्षेत्र विकास कोषले हामीलाई गराएको जानकारी अनुसार दैनिक 15 देखि 20 जनासम्म कोभिड सङ्क्रमितका शवहरू आउँदा हामी सहज रूपमा व्यवस्थापन गर्न सक्ने भएर विद्युतीय शवदाह गिरह जुन तीनवटै हामीले सञ्चालनमा ल्याएर सद्गतको कार्य गर्दै आइरहेकोमा विगत केही दिनदेखि मृतकहरूको सङ्ख्या निकै बढेकाले यसरी बाहिरै भन्न खुल्ला बागमती नदीको किनारमा शवको सद्गत गरिरहेको हामी देख्न सक्दछौँ। यी दृश्यहरूले पनि स्पष्ट पार्दछ नेपालमा पनि कोरोना सङ्क्रमणको अवस्था निकै भयावह बनिरहेको छ। तथापि सरकार मूकदर्शक मात्रै भएर बसेको छ। न सरकारले कोभिड नियन्त्रणका लागि कुनै यथेष्ट पहल गर्न सकेको छ, न त सङ्क्रमितको उपचारका लागि नै सरकारले यथेष्ट मात्रामा सरकारी हुन् या निजी अस्पतालहरूमा बेड लगायतका कुराहरूको व्यवस्थापन नै गर्न सकेको छ। यी विविध कारणहरूले गर्दा पनि हामीले यी दृश्यहरू तपाईहरुलाई पस्किरहँदा भनौँ बागमती नदीको यो किनारमा जहाँ विद्युतीय शवदाह गिरहकै छेउमा यसरी बीच बाटोमै अर्थात् नदीको बीच भागमै अस्थायी रूपमा चिताहरू निर्माण गरेर शवको सद्गत गर्ने कार्य भइरहेको छ। तथापि हामी यहाँ आइरहँदा हामी देख्न सक्छौँ एउटा हिन्दू संस्कार हाम्रो धार्मिक र सांस्कृतिक मूल्य र मान्यताहरू हुन्छन्। ती मूल्य र मान्यताहरूलाई पनि थाँती राखेर अर्थात् ती मूल्य र मान्यताहरूलाई पनि एकातिर पन्छ्याएर अन्त्येष्टि गर्नुपर्ने जुन यो बाध्यात्मक परिस्थिति र बाध्यात्मक अवस्था सिर्जना भएको छ, सायद यसले मन नरुने कमै होलान्। हो हामीले तपाईहरुलाई यी दृश्य सम्प्रेषण गरिरहँदा हामी अझै पनि भन्न चाहन्छौँ सजग बनौँ, सतर्क रहौँ, सावधानी अपनाऊ। तथापि जसरी भनौँ न यो एउटा नियमित प्रक्रियाभन्दा पछि गएर अर्थात् नियमित तालिका जुन विद्युतीय शवदाह गिरहले धान्न नसक्ने अवस्था आएपछि यो अवस्था सिर्जना भएको हामीले देख्न सक्छौँ। मैले अघि पनि भने नेपाली सेनाका केही जवानहरूले शवको शनाखतका लागि यसरी चितामा राखिरहनु भएको छ। तथापि आम सर्वसाधारण जसका आफन्तहरू भन्न दिवंगत हुनुभएको छ, हामी केही कोही हुनुहुन्छ यहाँ, उहाँहरूसँग केही कुराकानी गर्न चाहन्छौँ। यहाँलाई प्रेम टिभीमा स्वागत छ। धन्यवाद। यो यहाँहरू चाहिँ किन केका लागि आउनुभयो? म यहाँ योभन्दा 10 दिन अगाडि मेरो सानो बा हस्पिटल पनि चार्दा हैरान भएको। सरकारी हस्पिटल कहीँ ठाउँ नपाएर हामीले प्राइभेट हस्पिटल लगे बाध्य भयौँ। प्राइभेट हस्पिटलमा चाहिँ त्यो टेक केयर भन्ने नै भएन कि पैसा मात्र ढुट्ने, औषधि मात्र यो लिएर आइज त्यो रहेछ, त्यो पनि औषधि पनि पाउँदै नपाउने, संसार डुल्दाखेरि पनि नपाउने औषधि मगाउने। त्यही कारणले गर्दाखेरि यो चाहिँ अब
के सरकारको लापरवाही भन्ने कि सरकारको लाचारीपन भनौँ न। लाचारीपन हो यो चाहिँ पक्कै पनि सरकारको लाचारीपन नै हो। यसरी हेर्दै देख्नु भइरहेछ होइन तपाईँले नै लास अब विद्युतीय भनेको एउटा चलिरहेछ एउटा गरिरहेछ। अहिले हामी कुरेको 3 घन्टा भइसक्यो न एकचोटि लास चलाएको छ जस्तोको त्यस्तै राखिरहेको छ है। यो अब के भन्ने सरकारलाई दोष त दिनै पर्छ है। सरकारले दोष नदिने त कुरै आउँदैन। त्यही कारणले गर्दाखेरि हामी एकदमै भनेपछि हामी सबैतिर पीडित बन्यौँ। एकातिर अस्पतालमा पीडित बन्यौँ, अर्कोतिर सङ्क्रमित भएर पीडित बन्यौँ। त्यसपछि भनौँ न अन्तिम सद्गतका लागि यहाँसम्म ल्याइ पुर्याउँदा समयमा लास चलाउन पाएनौँ। यहाँको गुनासो यही हो? पाएन हामीले लास चलाउनु पाएन। मेसिनमा राख्छ भन्दै थियो, यहाँ ल्याएर यसरी दाउरामा पोलिदियो होइन। अब हामी हेरेकै छौँ कसलाई भन्ने यो कुरा, कसलाई भन्ने, कसैलाई नै भन्नै अब भन्ने ठाउँै छैन। अगाडि गएर भन्न गयो गाली गर्छ है। तपाईँ यहाँ नआउनु होइन भनेको हामी पीडामा छौँ। उल्टो गाली खाँदाखेरि अलिकति राम्रो शब्दले भनिदिँदाखेरि पनि त्यही कुरालाई राम्रो शब्दले भनिदिँदाखेरि पनि त हुन्थ्यो नि त। राम्रो शब्द पनि छैन है। त्यही कुराले गर्दाखेरि हामी के भन्ने अब देशको सरकार नै फितलो छ। म त सरकारलाई नै दोष दिन्छु। हस्पिटलहरू पनि अब छैन, अब त बेड पनि खाली छैन। हामीले 4 घन्टा फोन गरेर हस्पिटल चार्दा हस्पिटलमा फोन गर्दा हार खाएर प्राइभेटमा पायौँ हेर्नु। प्राइभेटमा अहिले पनि 2 लाख रुपियाँ हामीले तिर्नु बाँकी छ। फोन आएको आइछ, मान्छे बितिसक्यो, 3 लाख रुपियाँ 3.5 लाख रुपियाँ तिरेर अझै 2 लाख रुपियाँ लिए भनेर लास्ट दिन्न भनेर भनिरहेको थियो। के भन्ने अब यो गाह्रो स्थिति छ है। त्यही पनि सबै जनताहरूले चाहिँ सचेत हौँ। सरकार पनि मन नबसौँ, सरकारहरूले पनि पहल गरौँ। के गर्दाखेरि देशवासीहरूलाई जोगाउन सकिन्छ होइन। देशवासी आफ्नो छोराछोरी जस्तै हो भनेर कुर्सीमा बसेकाहरूले सोच्दिउँ होइन। म त त्यही भन्न चाहन्छु। म चाहिँ सबै सरकारलाई नै दोष दिन्छु। सरकार एकदम मौन भएर बसिरहेको, उनीहरूको कुर्सीको लागि मात्र बसिरहेको जस्तो लाग्छ मलाई है। हुन पनि हो, कुर्सीको लागि नै हो। मुखले एउटा भन्छन्, काम गर्दाखेरि मुखले त जे बोलिदिँदाखेरि पनि हुन्छ, काम चाहिँ त्यस्तो केही पनि भएको छैन होइन। भनेपछि जनताको स्वास्थ्यमाथि खेलवाड सरकारले नै भइरहेको छ 100%, 110%, 200% भन्दा पनि फरक पर्दैन होला। यो चाहिँ खेलवाड चाहिँ एकदमै खेलवाड भइरहेछ। नाका खुल्ला छ अहिलेसम्म पनि कतिवटा नाकाहरू होइन। जनता काठमाडौँको वासीहरू अहिले भर्खरै एउटै परिवारको 3 जना शव आइपुग्यो, एउटै परिवारको। त्यो मेरो सानुबा बितेको त आफूले हुनु, उनीहरूको पीडा देख्दाखेरि पनि मेरो आँखाबाट आँसु झऱ्यो होइन। त्यही कारणले गर्दाखेरि चाहिँ म त सरकारलाई एकदमै दोष दिन्छु। के हेरेर बसिरहेको हो सरकार अहिलेसम्म? हिजोसम्म 5,000, 6,000, 7,000 बढ्दै गइरहेको छ होइन। तैपनि सरकारले चाहिँ केही कदम चालिएको छैन। जनतालाई के भनेको छैन। पैसा सबैसँग जनतासँग छैन। हेर्नुहोस्, म त ऋण सापट गरेर भए पनि हस्पिटलमा तिरेँ। नहुने मान्छे त बाँच्दैन रहेछन्। तर हस्पिटल लगेर पनि नहुँदो रहेछ कि। हस्पिटल बरु घरमै टेक केयर गरे अब मेरो सानो बाँच्थ्यो होला है। हस्पिटलमा अक्सिजन जान्छ, खाना पनि नखुवाउने, पानी 1 कप माग्दाखेरि पनि भोलिपल्ट 24 घन्टापछि तातो पानी दिने होइन। हस्पिटलको पनि लाचारीपन छ। हस्पिटलले पनि वास्ता गरिएको छैन। टाढाबाट देखाउँछ, हस्पिटलभित्र बिरामीलाई राम्रोसित टेक केयर गरेको हो होइन त्यो पनि थाहा छैन। बाहिरबाट नछिर्नुहोस् भन्छ। 10 दिन भयो, केही खानु भएको थिएन, तै पनि अब बिति त हाल्नु भयो होइन। यस्तोमा तपाईँ हामीले सचेत र सजग हुनु बाहेक अर्को विकल्प देखिँदैन होइन त? छैन। सचेत र सजग त हुनैपर्छ। हामी सबैजना जनताहरूलाई म त्यही अपिल गर्न चाहन्छु। सरकारले केही पनि हेर्दैन होइन। आफै सचेत रहौँ, आफै सचेत बसौँ। सरकारको मुख ताकेर चाहिँ नबसौँ। म त्यही भन्न चाहन्छु। धन्यवाद। हस् त दर्शकहरू, पक्कै पनि यी पीडा र यी रोदनहरू यहाँले सुन्नुभयो। घरमा राखौँ, अरू सङ्क्रमित होलान्, घरका परिवारमा सङ्क्रमण फैलिला भन्ने त्रास छ। अस्पताल लैजाउँ, अस्पतालले भन्छ हामीसँग बेड छैन। बल्ल बेड भेटिन्छ, चढाउने अक्सिजन छैन। बिरामी सिसियुमा पुर्याउनु पर्ने अवस्था भइसक्दा अक्सिजन नपाएर छटपटाउनु पर्ने अवस्था एकातिर छ भने अर्कातिर बेड पाइहाल्यो भने पनि अस्पतालले गर्ने चार्ज र अस्पतालको फिस सुन्दै बिरामीका आफन्त नै थप पीडामा पर्लान्। र परिरहेको अवस्थाको बारेमा मृतकका आफन्तले हामीलाई आफ्ना चित्कारहरू सुनाउनु भयो। दर्शकहरू, म फेरि पनि यहाँहरूको ध्यान आकृष्ट यतैतिर गर्न चाहन्छु। आज मात्रै करिब विद्युतीय शवदाह गिरह बाहेक 15-20वटा थप शवहरू यसरी यो बागमती नदीको अस्थायी घाटमा जलाइसकेको छ। यी दर्दनाक अवस्थाहरू
तपाईहरु समक्ष हामीले सम्प्रेषण गरिरहँदा हामीले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालसँग सम्पर्क गरेका थियौँ। उहाँले पनि विद्युतीय शब्दहा गिरहका 3वटै मेसिन चलाए पनि धान्न सक्ने अवस्था नरहेपछि हामी बाध्य भएर यसरी बाहिरै सङ्क्रमितका शवहरू जलाउनु परेको अवस्था छ भन्नुभएको थियो र उहाँले थप्नु भएको थियो मरिसकेको व्यक्ति अर्थात् मरिसकेपछि जुन शव हुन्छ त्यो शवमा कोरोनाको भाइरस त्यति लामो समयसम्म नरहने। हजुर सर, यो अहिले जुन अब यो चाहिँ अब महामारी बढिरहेको हजुरलाई थाहा नै छ, त्यसलाई जस्तै अब यो चाहिँ के चाहिँ व्यवस्था गर्नुभएको सर्ट एरियामा? हामीले यहाँ सुरक्षाका मापदण्ड अपनाएर यहाँ कार्य गर्ने साथीहरूलाई चाहिँ प्रशिक्षित गरेका छौँ र आउने शवहरूको व्यवस्थापनको लागि चाहिँ हाम्रो यहाँको टोली तयार छ र कार्य पनि गर्दैछ र केही दिनदेखि अलिकति चाप बढेको छ। त्यसैले गर्दा त्यसको व्यवस्थापनलाई अझै चुस्त बनाउनको लागि हामीहरू अरू योजनाहरू पनि अगाडि बढाइरहेका छौँ। हामीले विद्युतीय शवदाह गृहको प्रयोग गरिरहेका छौँ। कतिवटा छ? 3वटा छ। हामीसँग 3वटा छ अहिले विद्युतीय शवदाह गृहमा। 3वटा मेसिनबाट चल्ने शव दहन गर्ने मेसिनहरू चाहिँ 3वटा छ। विद्युतीय शवदाह गृहकै नजिकै दाउराबाट जल्ने चिताहरू हामी निर्माण गर्छौँ। अनि त्यसले चाहिँ फेरि यो चाहिँ जनस्वास्थ्यमा असर पर्दैन जस्तो त्यसलाई चाहिँ खुल्ला डढाउँदाखेरि? त्यो त अब कस्तो छ भने एउटा भनौँ न चिकित्सकीय व्याख्याका आधारमा पनि कोभिडबाट मृत्यु भइसकेका उसबाट चाहिँ सर्दैन भन्ने नै छ एउटा। अर्को चाहिँ जल्ने जुन चिज छ त्यो भनेको स्वाभाविक रूपमा नष्ट हुन्छ, त्यसले कुनै असर गर्दैन। सरकारले नै भने मुताबिक आफूहरूले यो अस्थायी अन्त्येष्टि स्थल अर्थात् अस्थायी घाटको व्यवस्था गरेको हामीलाई जानकारी गराउनु भएको थियो। तपाईँ हामी सबै सचेत र सजग बन्नु र बस्नु बाहेक अर्को विकल्प देखिँदैन। देशैभरका अस्पतालहरू भरिसकेका छन्। सरकारले कोभिडका लागि छुट्याइएका आइसियु लगायतका जति पनि बेडहरू छन् ती सबै बेड खचाखच भएर बिरामी घरमै बस्नुपर्ने बाध्यात्मक परिस्थिति एकातिर छ भने यो जुन कोभिड सङ्क्रमणको दोस्रो लहर पश्चात जसरी दैनिक रूपमा मृत्युदर पनि बढ्दै गइरहेको, सङ्क्रमितहरूको सङ्ख्या पनि त्यही अनुपातमा बढिरहेको अवस्थामा पनि सरकारले कुनै ठोस निर्णय गर्न नसक्नुले आम सर्वसाधारणदेखि लिएर सबै सरकारप्रति रुष्ट र आक्रोशित बनेका छन्। हो, यो केवल नेपालको मात्रै अवस्था होइन। कोभिडको दोस्रो भेरिएन्ट फैलिएको विश्वका विभिन्न मुलुकहरूमा यस्तै दर्दनाक अवस्था छ। विशेष गरी छिमेकी मुलुक भारतमा केही दिन अघि जुन शमशान घाटमा यस्तै हृदय विदारक दृश्यहरू हामीले देखेका थियौँ, तर पनि हामीले नजरअन्दाज गऱ्यौँ। हाम्रो सरकारले पनि नजरअन्दाज गर्यो। लाचार बन्यो हाम्रो सरकार। न सरकारले कोरोना सङ्क्रमितका लागि उचित व्यवस्था सहितको अस्पताल नै निर्माण गर्न सक्यो, न त गत वर्षबाट पाठ सिकेर अर्थात् कोरोनाको पहिलो चरण जुन गत वर्ष चैत 11 गते सरकारले पहिलो चरणमा लकडाउन जारी गरेको थियो देशैभर, तत्पश्चात कोरोना नियन्त्रणमा जसरी आएको थियो त्यो नियन्त्रणमा आइरहँदा सरकारले त्यस समयमा को व्यवस्थापन गर्न सकेको भए सायद आज यो अवस्था देखिँदैन थियो होला। हामी फेरि पनि सरकारलाई आग्रह गर्न चाहन्छौँ, अझै समय छ, केही बितेको छैन। योभन्दा अझै विकराल अवस्था आउन सक्ने आशंका गर्न सकिने थुप्रै ठाउँहरू छन्। यी दृश्यहरू जो हामी तपाईहरुलाई देखाइरहेका छौँ, भर्खरै हामीले आफन्तसँगका केही कुराकानी पनि तपाईहरु समक्ष प्रस्तुत गर्यौँ। यदि देशमा सरकार छ भने सायद सर्वसाधारणले यति सहज रूपमा मृत्युवरण गर्नु पर्दैन थियो होला। अहिले त अस्पताल गयो भने अक्सिजनको अभाव छ, न बिरामीले अक्सिजन पाउँछ,
न बिरामीले उपचार आइसियुमा गर्नुपर्ने अवस्था हुँदा सामान्य बेड समेत पाउन मुस्किल छ। दिनदिनै यो कोरोनाको भयावह अवस्था रहिरहँदा पनि सरकारले अन्तिम समयमा आएर हवाई उडानहरू बन्द गरेको छ। यो सराहनीय काम समेत हो। तर अहिलेको अवस्थालाई हेर्ने हो भने देशैभर केवल काठमाडौँ उपत्यका मात्रै नभएर देशैभरका प्रत्येक घरमा कोरोना सङ्क्रमितको सङ्ख्या भइरहेको छ भन्दा सायद अतिशुक्ति नहोला। दिन 2 गुणा रात 4 गुणाका हिसाबले सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएपछि सरकारले अझै पनि कुनै ठोस कदम चाल्न सकेको छैन। विशेष गरी यो पशुपति आर्यघाटमा जुन अन्तिम संस्कार भइरहेको छ, जुन दाह संस्कार गरिरहेको छ, यी भनेका काठमाडौँ उपत्यकाका सरकारी तथा निजी अस्पतालमा कोरोनाको उपचार गराइरहेका र कोरोनाको उपचार हुँदाहुँदै मृत्युवरण गर्न पुगेका बिरामीहरूका शव जलिरहेका छन्। यही अवस्था देशैभर छ। चाहे त्यो सुदूरपश्चिम प्रदेश भन्नुहोस् या प्रदेश नम्बर 1 भन्नुहोस्, 2 भन्नुहोस्, कर्णाली प्रदेश नै किन नहोस्, सातै प्रदेशको अवस्था यस्तै विकराल बन्दै गइरहेको छ। मैले बारम्बार भनिरहेको छु, सरकारले कुनै उचित पहल कदमी नथाल्नु। सरकार केवल आफ्नो सत्ता टिकाउने खेलमा अझै लिप्त बन्नुले आम सर्वसाधारण आक्रोशित हुनु स्वाभाविक हो। हुन त जन्मपछिको मृत्यु स्वाभाविक प्रक्रिया हो, यसलाई कसैले पनि नकार्न सक्दैन। तथापि जसरी एउटा महामारीका कारणले आफ्ना धार्मिक परम्परा र जुन विधि पद्धति र विधानहरू छन् तिनका विपरीत गएर केवल 2 जनाले स्ट्रेचरमा बोकेर ल्याएको भरमा यसरी शवहरू जलाउने काम जसरी भइरहेको छ, हामी सहजै अनुमान लगाउन सक्छौँ स्थिति दिन प्रतिदिन झन भयावह बन्दै गइरहेको छ। दर्शकहरू, हामी निरन्तर रूपमा तपाईहरूलाई यो भनौँ न पशुपति आर्यघाटमा कोभिडले पारेको प्रभाव लगायतका विविध विषयहरूलाई प्रत्यक्ष रूपमा तपाईहरूसँगै जोड्ने जमर्को गर्ने नै छौँ। हामी यति भन्न चाहन्छौँ, कोरोना सङ्क्रमण दिनदिनै विकराल बन्दै गइरहेको छ। सरकारले पनि देशैभर विभिन्न जिल्लाहरूमा लकडाउन गरिरहेको छ। सतर्क बनौँ, सचेत बनौँ, बिना काम घर बाहिर ननिस्कौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। क्यामेरामा मिलन मगरका साथमा जनकराज पण्डित, पशुपति, काठमाडौँ।